ए भाइ बहिनीहरू, तिमीहरूलाई छ नि घरमा कुनै गाह्रो परिरहेको छ, बुवाले चाहिँ नि अर्को केटी राख्नु भएको छ, भनौँ न आमालाई माया गर्नुभएको छैन, सधैँ झगडा गरिरहनु भएको छ होइन, अनि आमाले पनि सहेर बसिरहनु भएको छ, किन छोड्नुहुन्न जस्तो लागिरहेको छ तिमीलाई, अथवा उसले रक्सी खाइरहेका छन् होइन, आमासँग सधैँ झगडा गरिरहेका छन्, तिमीलाई पनि सधैँ नराम्रो बोली अथवा नराम्रो शब्दहरूले गाली गरिरहेका छन्, केही गर्न सक्दैनस्, अर्काको छोराछोरी यति धेरै पढे, यति धेरै स्कलरसिप लिएर आए, तैँले केही नै गरेनस् भनेको जस्तो गरेर तिमीलाई सधैँ तल पारिरहेका छन् भने सम्झिनु। ए बाउ पनि अरू मान्छे जस्तै मान्छे हो, यसमा नि धेरै कमी कमजोरी रहेछ, यो मान्छे चाहिँ नि कहिले चाहिँ नि आफ्नो जिम्मेवारी लिन जान्दो रहेछ, खालि अरूलाई मात्र दोष लाउँदो रहेछ, यो मान्छेले चाहिँ नि दुःख पाउने भयो बिचरा, म त पढेर अगाडि बढेर आफ्नो जीवनसँग जान्छु, यो मान्छेले चाहिँ नि बिचरा कठै, मेरो आमाको नि कति मन पर्यो होला है, यो मान्छेले माया पाउँदैन, सँगै त बसिछन् आमा, तर आमाले यिनलाई माया गर्दिनन्, बिचरा कति अभागी है, यो बाउ भन्ने नाम मात्रै हो, लोग्ने भनेर के गर्नु है, आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो जिम्मेवारी वहन गर्न नसकेपछि बिचरा, यो मान्छेले जे जस्तो भनिरहेको छ नि, यो मलाई नराम्रो भने तापनि, आमालाई नराम्रो भने तापनि, यो आफ्नो बारेमा त्यही सोच्दो रहेछ, त्यही भएर अरूलाई भन्दो रहेछ है, आँखाले त्यही देख्छ जुन मनलाई थाहा छ, यो त अह यसबाट चाहिँ म उम्किनु पर्छ, म चाहिँ आफ्नो लागि आफैले गरेर खानुपर्छ, यो मान्छेले मलाई अगाडि बढ्न दिँदैन, किनकि यो मान्छेले आफ्नो बारेमा यति नराम्रो सोच्छ, वरिपरिको मान्छेलाई पनि तल झाकेको झाकै गर्छ, म अगाडि फुत्त फुत्किएर अगाडि बढ्नुपर्छ, उसले जे जस्तो भने तापनि उसले मैले पर्सनल लिनु हुँदैन, र उसको आफ्नै कमी कमजोरीले गर्दा भन्दो रहेछ, मैले म नराम्रो भएर भनेको होइन, उसले मलाई चिनेकै छैन, किनकि उसले आफूलाई चिनेको छैन, उसले कहिले समय दिएकै छैन भनेर सम्झिने है, अनि आमालाई पनि अब आमा पनि बाध्य छन् बिचरा, र तपाईँले सपोर्ट गर्ने चाहिँ आमालाई, आमा बा त्यस्तै हुन्, यो मान्छेले चाहिँ नि दुःख पाउने भए केही पिर नगर्नु, बरु बरु केही काम गर्न थालौँ भनेर आमालाई पनि स्वाभिमानी भन्नाले, स्वाभिमानी त सबैजना हुन्छन्, आत्मनिर्भर भए हुनतिर चाहिँ नि प्रोत्साहन गर्नु, यो चाहिँ सधैँ सहेर बस्नु नै पर्दैन आमा, केही न केही गरौँ भनेर सानो तिनो कुरामा, किनकि यो बेलामा चाहिँ नि झन् आमाले मलाई सबैले हेप्छन्, परिवारले पनि हुन्छ नि त्यही हुन्छ नि होइन, तैँले गर्दा भनेर जस्तो हुन्छ, तर आमा हेर तिमीले गर्न सक्छौ भनेर आमालाई अगाडि बढाउनलाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ, र तँ गर्ने भनेर आफ्नो पढाइ सढाइ छोडेर होइन कि, बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुहोला, माया दिनुहोला, किनकि अनि बाबुलाई यो मान्छे यस्तै रहन्छ, कहिले पनि चेन्ज गर्न सकिँदैन, बिचरा कठै भनेर भन्यो भने चाहिँ नि सहिलो हुन्छ है, बुझ्यौ भाइ बहिनी, अनि तिमीहरूको दोषले गर्दाखेरि तिमीहरूले कम माया गरेर तिमीहरूलाई चाहिँ नि कम माया गर्ने गरेर उसले चाहिँ नि अब रक्सीको लत लागेको छ भने त मस्तिष्ककै बिरामी भइहाल्यो होइन, बिचरा बिरामी मान्छेलाई के भन्नु भने जस्तो हुन्छ, अब अरू केटीसँग लाग्ने यताउता भइरहेको छ भने चाहिँ बिचरा कठै, अब उसलाई अब के गर्ने, अब दुखिया रहेछ भन् ठानेर मेरो कारणले होइन क्या, ऊ आफैले यत्रो ठुलो एडल्ट भइसकेको छ, यत्रो आफैले त्यस्तो गर्छन् भने गर्छन् त, च्यासै गरून् भनेर अगाडि बढ्नतिर लाग्नु होला है, किनकि यसबाट फुत्किनु जरुरी छ, अनि तपाईँ कस्तो मान्छे नबन्ने भनेर थाहा पाउनु भयो नि, अनि आफूले बिहारेपछि पनि फेरि त्यही कुरा चाहिँ साइकल नदोहोऱ्याउनु होला, त्यो दोहोऱ्याउन सक्ने चान्स पनि छ, अझ केटा पनि केटी पनि अझ त्यस्तै खालको मान्छेकोमा अझ तपाईँहरू चाहिँ धेरै भनरेबल हुनुहुन्छ, अनि अरू त्यस्तै त्यस्तै तपाईँलाई फाइदा उठाउन सक्ने मान्छेहरूले चाहिँ नि तपाईँलाई फाइदा उठाउने पनि हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ नि आफ्नो बारेमा, झटपट्टि सबैलाई ट्रस्ट गरिहाल्न चाहिँ हुँदैन नि, पहिला आफूलाई माया गर्न थाल्नु, आफूलाई के चाहियो भनेर है, त्यसपछि बल्ल हुन्छ।